माननीय रामनारायण भण्डारी, समय 3 मिनट। अध्यक्ष महोदय, नेपाल सरकार न्यायपालिका समेतले सरकारी गाडीलाई रातो प्लेट हालेर ठगी गर्ने गरेको पाइयो। यो एक प्रकारको अपराध हो। एउटा व्यक्तिले त्यस्तो काम गर्यो भने त्यसलाई हदैसम्मको सजाय हुन्छ। सरकारको पदाधिकारी सरकारमा बसेर न्यायालयमा बसेर त्यस प्रकारको ठगी अपराध गर्नु बडो गम्भीर अपराध हो। यसमा नेपाल सरकारको ध्यान आकृष्ट गराउन चाहन्छु र सम्बन्धित पदाधिकारीले आजसम्म पनि त्यस्तो काम गरिराखेका रहेछन् भने प्रचलित कानुन बमोजिम सजाय हुनुपर्ने माग समेत गर्दछु। दोस्रो कुरा, सिन्डिकेट प्रणाली, चक्र प्रणाली, मोनोपोली, एकाधिकारका नाममा धेरै लामो समय यातायात व्यवसायीहरूले जुन प्रकारले काम गरे, सरकारले त्यसलाई सेन्डिकेट तोड्ने कामको निम्ति अहिले जुन निर्णय लियो त्यसलाई हामी कि धन्यवाद दिन चाहन्छौँ, किनभने त्यो कार्य नेपाली जनताको विरुद्धमा थियो। अब एउटै प्रश्न छ, अरबौँ लगानी गरेका छन् यातायात व्यवसायमा, त्यो अरबौँ लगानीको संरक्षण कसरी गर्ने, त्यो बारे सरकारको नीति कार्यक्रम के छ? सार्वजनिक संस्थाको नाउँमा अरबौँको सम्पत्ति छ, अब त्यो सम्पत्तिको हैसियत के हुन्छ? त्यो चाहिँ नि नेपाल सरकारको हुन्छ कि ती व्यवसायीहरूको हुन्छ? यसबारेमा सरकारको किचानी कुरा जनता समक्ष आएको छैन। त्यसै गरेर त्यहाँ भएका जति पनि यातायातका साधन छन् त्यसलाई सुव्यवस्थित तरिकाले अब कसरी चलाउँछ? स्वच्छ प्रतिस्पर्धा, सुविधाको प्रतिस्पर्धा, सेवाको प्रतिस्पर्धा, सस्तो र सुलभमा गर्ने प्रतिस्पर्धा कसरी गर्छ? यो बारे पनि सरकारले मौन बसिरहेछ। यसले अस्तव्यस्त हुने सम्भावना हुन्छ। त्यसैले सर्वोच्च अदालतले गरेको आदेश बमोजिम तत्काल कमिटी गठन गरेर त्यसलाई तत्काल नेपाल सरकारले यातायात व्यवसायीहरू यातायात क्षेत्रमा रहेको अस्तव्यस्तता, नेपाली जनताले प्राप्त गर्नुपर्ने सुविधा सबैलाई यथोचित प्रबन्ध चाँडै गरोस्। नेपालको संविधानको विरुद्धमा, नेपालको प्रचलित कानुनको विरुद्धमा जुन प्रकारले मोनोपोली ढङ्गले सिन्डिकेट प्रणाली चलाएर अकुत सम्पत्ति प्राप्त गरेका छन् त्यो सम्पत्ति छानबिन समेत गर्न नेपाल सरकारलाई ध्यान आकृष्ट गराउन चाहन्छौँ। यसैले म अहिले पनि के भन्छु भने छानबिन समिति गठन गर्दा यातायात क्षेत्रमा अनुभवी भएका व्यक्ति र उपभोक्ता समिति जनताका प्रतिनिधि समेत रहने गरी त्यो समिति गठन होस्, यही माग गर्दछु। धन्यवाद।